नमस्कार, यहाँहरूलाई आजको यस भिडियोमा हार्दिक स्वागत छ। तपाईहरुलाई आजको यस भिडियोमा आफ्नो मोबाइलबाट युट्युब च्यानलका लागि प्रोफेसनल ब्यानर कसरी बनाउने उक्त विषयलाई तपाईहरुलाई यस भिडियोमा सिकाउने छु। तपाईहरुले पनि युट्युब च्यानलका लागि ब्यानर मोबाइलबाट बनाउन चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईहरुले सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ र युट्युब च्यानलको प्रोफेसनल ब्यानर बनाएर तपाईहरुले युट्युब च्यानललाई प्रोफेसनल बनाउन सक्नुहुनेछ। र तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै भिडियोहरु हेर्नको लागि र मैले यस च्यानलमा धेरै जसो शेयर मार्केटसँग सम्बन्धित भिडियोहरु राख्ने गर्दछु। त्यसैले शेयर मार्केटसँग सम्बन्धित भिडियोहरु हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गरिदिनुहोस्। त्यसपछि तपाईहरुले सम्पूर्ण जानकारीमूलक भिडियोहरु तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब लागौं आजको विषयवस्तुतिर। आजको यस भिडियोमा तपाईहरुलाई मैले युट्युब च्यानल ब्यानर कसरी बनाउने, सहजै रूपमा तपाईहरुलाई युट्युब च्यानल ब्यानर बनाएर आफ्नो युट्युब च्यानललाई प्रोफेसनल कसरी बनाउने त्यस विषयलाई जानकारी गराउने छु। तपाईहरुलाई युट्युब च्यानलको लागि ब्यानर बनाएर देखाउने छु। त्यसका लागि पिक्सल ल्याब डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले पिक्सल ल्याब डाउनलोड गरेर यसरी ओपन गर्नुहोला। न्यू टेक्स्टलाई डिलिट गरिदिनु होला। त्यसपछि यो तीनवटा डटमा गएर इमेज साइजमा जानु होला। इमेज साइजमा गइसकेपछि कस्टममा गएर युट्युब च्यानल ब्यानरलाई चुज गर्नु होला। त्यसपछि ओके गर्नु होला। अब तपाईहरुले आफुलाई मनपर्ने कलर यहाँ राख्न सक्नुहुन्छ। यसमा गएर तपाईले यहाँबाट कलर चुज गर्नु होला। जुन कलर तपाईलाई मन पर्छ त्यो कलर लिन सक्नुहुनेछ। मैले यो कलरलाई चुज गरे। यसलाई चुज गरे। अब त्यसपछि एउटा इमेज लिनुपर्ने हुन्छ। प्लसको आइकनमा गएर फ्रम ग्यालरीमा जानु होला। त्यसपछि यी चाहिने इमेजहरु तपाईहरुले सुरुमै डाउनलोड गरिराख्नु होला आफ्नो फोनमा। मैले यो इमेजलाई लगे। त्यसपछि यसमा गएर तपाईले रिलेटिभ साइजमा गएर तपाईले यसलाई फुल गर्नु होला, टिक गर्नु होला। त्यसपछि यहाँबाट पनि फेरि कलर चेन्ज गर्न सकिन्छ, आउट कलर। तपाईले यसलाई पनि फेरि चुज गर्न सक्नुहुनेछ। कुन कलर मन पर्छ तपाईले यसरी चुज गर्न सक्नुहुनेछ। मैले सेतो कलर चुज गरे। ल त्यसपछि तपाईले एउटा फेरि प्लसको आइकनमा गएर ग्यालरीमा जानु होला। ग्यालरीमा गइसकेपछि यो इमेजलाई लिनु होला, टिक गर्नु होला। त्यसपछि यसलाई म्यानेज गर्नु होला। यसरी म्यानेज गर्नु होला। यसको पनि तपाईले कलर चेन्ज गर्न सक्नुहुनेछ। यसरी मैले यो कलर चुज गरे। ग्यालरीमा गएर फेरि युट्युब लोगो लिनु होला। तपाईले आफ्नो युट्युब लोगो लिइसकेपछि यसलाई पनि टक्क म्यानेज गर्नु होला। यसलाई पनि म्यानेज गर्नु होला। यसरी म्यानेज गरिसकेपछि तपाईले अब फेरि ग्यालरीमा जानु होला। ग्यालरीमा गइसकेपछि तपाईले फेरि एउटा इमेज युट्युबको लोगो लिन सक्नुहुन्छ। लोगो लिनु होला। यसलाई पनि तपाईले म्यानेज गर्नु होला। यसलाई यहाँ राख्नु होला। यसलाई पछि म्यानेज गर्न पर्छ फेरि। अब तपाईले युट्युबको आफ्नो नाम लेख्नु होला। टेस्टमा जानु होला र यसलाई
एडिट गरेर युट्युब को नाम लेख्नु होला। मेरो आफ्नै नाम भएको हुनाले म आफ्नै नाम राख्छु यहाँ। यसलाई यहाँ तपाईले म्यानेज गर्नु होला। साइज अलिकति घटाउनु होला। यहाँ जानु होला। त्यसपछि तपाईले यसलाई इनेबल गरेर 5 मा राख्दिनु होला। टिक गर्नु होला। त्यसपछि तपाईले कलर चुज गर्न सक्नुहुन्छ। कुन कलर राख्ने? मैले यस्तो कलर चुज गरे। अब त्यसपछि यसलाई टक्क म्यानेज गरेर तपाईले फेरि टेस्टमा जानु होला। डिलिट गरेर यसलाई डिलिट गरेर यसरी लेख्नु होला। फेरि यसलाई पनि त्यसरी नै म्यानेज गर्नु होला। साइजलाई टक्क बराबर साइजमा ल्याउनु होला, अघिको बराबर। यसलाई अहिले यता राखेर साइज अझै मिलाउन सक्नुहुन्छ। यसलाई 35 मा राखेर त्यसपछि यसलाई इनेबल गरिदिनु होला। 5 मा राख्नु होला। त्यसपछि यसको कलर लिनु होला। त्यसपछि फेरि टेस्टमा जानु होला। साइज म्यानेज गरेर त्यसपछि तपाईले इनेबल गरेर 5 मा टिक गर्नु होला। कलर एउटै कलर राख्नु होला। त्यसपछि यसलाई पनि टक्क यही म्यानेज गर्नुपर्ने हुन्छ। यसलाई यहाँ म्यानेज गरिदिनु होला। त्यसपछि तपाई फेरि ग्यालरीमा जानु होला। ग्यालरीमा गइसकेपछि यो इमेजलाई लिनु होला। टिक गर्नु होला। यसलाई पनि टक्क म्यानेज गर्नु होला। यसलाई यति म्यानेज गर्नु होला। त्यसपछि तपाई फेरि ग्यालरीमा जानु होला। ग्यालरीमा गइसकेपछि तपाईले ट्विटर लिन सक्नुहुन्छ। यसलाई पनि टक्क यहाँ म्यानेज गर्नु होला। यहाँ म्यानेज यसलाई गर्नु होला। त्यसपछि फेरि ग्यालरीमा जानु होला। त्यसपछि तपाईले फेसबुक लिन सक्नुहुन्छ। फेसबुकलाई पनि यसलाई पनि म्यानेज गर्नु होला। यसलाई म्यानेज गरिसकेपछि फेरि ग्यालरीमा जानु होला। इन्स्टाग्राम लिनु होला। ओके गरेर तपाईले यसलाई पनि म्यानेज गरिदिनु होला। ट्विटर लेखेर तपाईले यसलाई पनि यहाँ म्यानेज गर्नु होला। यसको साइज तपाईले ठिक्क राख्न सक्नुहुन्छ।
अब तपाईले कलर चुज गर्नु होला यहाँ मिल्दो जुल्दो यो कलर पनि म्यानेज भयो त्यसपछि फेरि टेस्टमा जानु होला फेसबुक लेख्नु होला यसको साइज मिलाउनु होला गर्नु होला त्यसपछि यसको पनि मिल्दो जुल्दो कलर चुज गर्नु होला यो कलर चुज गरिसकेपछि त्यसपछि फेरि टेस्टमा जानु होला इन्स्टाग्रामलाई लेखेर तपाईले यसलाई पनि यहाँ म्यानेज गर्नु होला त्यसरी म्यानेज गरिसकेपछि यसको पनि कलर चुज गर्नु होला चुज गरिसकेपछि हाम्रो युट्युब ब्यानर लगभग फाइनल भइसकेको छ अब तपाईले यसलाई फेरि ग्यालरीमा गएर एउटा इमेज लिनुपर्ने हुन्छ इमेजलाई लगेर लाई म्यानेज गर्नुपर्ने हुन्छ यसलाई यहाँ चुज गर्नु होला हाम्रो लगभग ब्यानर कम्प्लिट भएको छ यसरी नै तपाईहरुले पनि ब्यानरलाई तपाईहरुले बनाउन सक्नुहुनेछ अब यसलाई हामीले यहाँ सेभ गर्नुपर्ने हुन्छ यसरी सेभ गरेर यसरी हामीले ब्यानर तयार गर्न सकिन्छ तपाईहरुले पनि यसरी आफ्नो प्रोफेसनल युट्युब च्यानलको ब्यानर तयार गर्न सक्नुहुनेछ यसरी नै तपाईले आफ्नो युट्युब ब्यानर चाहिँ बनाउन सक्नुहुनेछ यसरी युट्युब च्यानल ब्यानर बनाएर तपाईले यसरी युट्युब च्यानलको ब्यानर बनाएर तपाईले आफ्नो राख्न सक्नुहुनेछ मैले तपाईको युट्युब च्यानलमा ब्यानर बनाएर राखेको यो राखेर तपाईले देखाउने छु यसरी नै तपाईले आफ्नो युट्युब च्यानलको ब्यानर बनाएर प्रोफेसनल तरिकाले म्यानेज गर्न सक्नुहुनेछ
यसरी नै तपाईहरुले आफ्नो युट्युब च्यानलको ब्यानर बनाउनु होला। आजको यस भिडियोमा तपाईहरुलाई मैले फरक भिडियो प्रस्तुत गरेको छु। युट्युब च्यानल ब्यानर कसरी बनाउने भनेर सम्पूर्ण जानकारी सहित तपाईहरुलाई मैले आज यो भिडियो प्रस्तुत गरेको छु। तर मैले यस च्यानलबाट तपाईहरुलाई शेयर मार्केटसँग सम्बन्धित भिडियोहरु प्रस्तुत गर्दै र जानकारी दिँदै जानकारीमूलक न्यूजहरु प्रस्तुत गर्दै आइरहेको थिए। आज मैले तपाईहरुलाई यो भिडियो प्रस्तुत गरेको छु। शेयर मार्केटसँग सम्बन्धित जानकारीमूलक भिडियो र यस्तै भिडियोहरु हेर्नको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचिदिनु होला। भिडियो कस्तो लाग्यो मन परेको खण्डमा एक लाइक कमेन्ट सब्स्क्राइब र आफ्ना साथीभाइहरुसँग भिडियो शेयर गर्न कन्जुसाइ नगर्नु होला। भिडियोमा कुनै कमी कमजोरी छ तपाईको मनमा जिज्ञासा छ भने कमेन्ट बक्समा जिज्ञासा राख्नु होला। आजको भिडियो यति नै। अर्को भिडियोमा फेरि भेटौँला। सम्पूर्णमा नमस्कार।